without doing any delay, I would like to call to our next performance. नाटक अबरको प्रस्तुति रहेछ नाटक र यस यो नाटकको शीर्षक छ होसियार हेरौँ है त हामी कसरी होसियार रहनुपर्छ र यस नाटकका लेखक मदन भण्डारीलाई म यस मञ्चमा बोलाउन चाहन्छु उहाँलाई जोरदार तालीले स्वागत गरौँ नमस्कार स्टेज अगाडि जो जो हुनुहुन्छ स्टेजको परपरसम्म जो जो हुनुहुन्छ यो माइकको आवाज जहाँ जहाँसम्म पुगेको छ सबैजनालाई मेरो नमस्कार म मदन भण्डारी यो आवाज तपाईँले कतै सुन्नुभएको थियो भने पक्कै पनि रेडियो भिजनबाट सुन्नुभएको थियो अनि यो अनुहार कतै देख्नुभएको थियो भने पक्कै पनि स्पेस लिङ्क टेलिभिजनबाट देख्नुभएको थियो स्पेस लिङ्क टेलिभिजनका पत्रकार विजय बरालजी अगाडि हुनुहुन्छ तपाईँहरू समक्ष एउटा नाटक होसियार हामीले लिएर आएका छौँ मलाई लाग्छ भाइ बहिनीहरूले यस नाटकमा निकै राम्रो अभिनय गर्नुभएको छ अनि हामी कसरी सतर्क रहनुपर्छ भन्ने विषयलाई यहाँ उठाउनुहुनेछ हामीले यस नाटकमा विशेष त सामाजिक कथावस्तुलाई उठाएका छौँ नाटकको बारेमा नाटकको इतिहासको बारेमा चर्चा गरेर तपाईँहरू यो घाममा जुन बसिरहनु भएको छ तपाईँहरूलाई अझ अल्छी बनाउन चाहन्न म नाटकको पात्र परिचय गराउने क्रममा म छिटोभन्दा छिटो भाइ बहिनीहरूलाई नाटकमा को को कलाकारहरू कुन कुन भूमिकामा हुनुहुन्छ त्यो पात्र परिचयको नामावली मलाई दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो समाजमा विभिन्न घटनाहरू घट्ने गर्दछन् वैदेशिक रोजगार चेलीबेटी बिचबिखन जस्ता अनेकौँ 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 सब्जेक्ट हामीभित्र अझै पनि रुमलिरहेको छ त्यही कुनै एउटा सब्जेक्टलाई हामीले उठाएका छौँ यस नाटकमा नाटकमा के हुन्छ त केही समयपछि देखाउनेछौँ एकैछिन धैर्य धारण गरिदिनु होला नाम हामीले पहिले पहिले नाटक गर्दाखेरि योभन्दा धेरै ठुला समस्या आउँथे हामी वर्षेनी नाटकहरू गर्दै गर्थ्यौँ गरामुनि एक मेवाबारीमा सूर्यदेव युवा परिवारको प्रस्तुति भनेर यहाँ त पहिलोपटक सायद नाटक गर्दै हुनुहुन्छ त्यही भएर यो सानो सानो समस्याहरू आउँछ त्यसलाई अन्यथा नलिनु होला नाटकको पात्र परिचयको क्रममा तपाईँहरू समक्ष अगाडि जोड्न चाहन्छु नाटकको पात्र परिचय पश्चात यो नाटकको सञ्चालन भाइ बहिनीहरूले नि गर्नुहुनेछ यस नाटकमा अभिभावक घरका मुली पिताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ श्यामु काका भनेर यामपुरीजी उहाँलाई अगाडि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु श्यामपुरीजी मुख्य पात्र पिता हुनुहुन्छ उहाँको एकजना छोरी छिन् अनि श्रीमती भाइलाई म एक छेउमा बस्नुको लागि अनुरोध गर्दछु त्यस्तै गरेर उहाँको श्रीमतीको रूपमा राधिका भनेर नाटकमा खेल्दै हुनुहुन्छ रोशनी मादेनजी उहाँलाई पनि अगाडि स्टेजमा आउन अनुरोध गर्दछु एउटा घर बनिन लागेको छ श्रीमान श्रीमतीलाई तपाईँ हामीले देखिसकेका छौँ उहाँहरूको एकजना छोरी हुनुहुन्छ एसएलसी निकै राम्रो विशिष्ट श्रेणीमा गाउँमा पास गर्नुभयो उच्च शिक्षा हासिल गर्ने उहाँको ठुलो रहर छ तर परिवारमा आर्थिक अवस्थाले उहाँले पढ्न पाइरहनु भएको छैन उहाँहरूको छोरी गङ्गाको भूमिका निर्वाह गर्दै हुन्छ रिया पौडेलजी उहाँलाई पनि अगाडि आउन आग्रह गर्दछु रिया पौडेल अब हामीले तपाईँहरू समक्ष एउटा परिवार देखाइसकेका छौँ अब तपाईँहरूको गाउँमा एकजना शिक्षक आउँदै हुनुहुन्छ सहरबाट उहाँ नजिकैको स्कुलमा पढाउनुहुन्छ त्यही गाउँमा बस्नुहुन्छ त्यो शिक्षक यस नाटकको अबको क्रममा तपाईँहरू समक्ष परिचय गराउन चाहन्छु उहाँको नाम रहेको छ सुशील सर बनेर खेल्दै हुनुहुन्छ यस नाटकमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ मौसम लिम्बुजी उहाँलाई पनि नाटकको स्टेजमा आएर आफ्नो परिचय दिनको लागि अनुरोध गर्दछु उहाँ हुनुहुन्छ सुशील सर त्यस्तै गरेर यस नाटकको प्रमुख पात्र मैले नाटक लेख्दै गर्दा मलाई निकै मन परेको पात्र हो यो जमरा हुन चाहिँ यो मान्छेको नाम जनक बहादुर राउत हो तर उसलाई जनकै भन्दा रिस उठ्छ त्यही भएर उसले आफूलाई जबरा भनेर चिनाउँछ जबराको रूपमा आउँदै हुनुहुन्छ प्रदीप रिजालजी उहाँलाई पनि अगाडि आइदिनुलाई अनुरोध गर्दछु उहाँ हुनुहुन्छ जबरा उहाँले चाहिँ एसएलसीमा 5 पटक मात्रै फेल हुनुभएको छ त्यस्तै गरेर नवयुवक 2 जना हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्दछु अगाडि आउनको लागि अनिल जीवन अनि विवेक 3 जना उहाँहरूलाई क्रमशः अगाडि आइदिनुको लागि अनुरोध गर्दछु
नाटक का पात्र लगभग लगभग तबर समक्ष आईपुग्न भाषा एकजना आईपुग्न भाषा वहाँ हूँ रीता वहाँ सर पढ़ना जानू उत हराने भाथ्यो आढ़ा भाषा नाटक में वहाँ को भूमिका तपाईले रीता को भूमिका में भेट्हुने इस नाटक में रश्मि भंडारी रश्मि भंडारी जी यो नाटक को कलाकार नाटक को टीम रहेक अब तपाईहरुले उहाँहरुकै अभिनय में कई क्षण मनोरंजन लिनुहुने नाटक तीन अंक को रहने एक पर्दा बंद करना आग्रह गर्दछु नाटक को पर्दा खुला तपाईले नाटक में जबरा अनि सुशील सरलाई पाउनुहुनेछ जबरा अनि सुशील सर श्यामु काका अनि राधिका को घर में जान्छन् किनभने सुशील सर भर्खर गाउँ आउनु भएको छ सुशील सरलाई गाउँमा छरछिमेकी आफन्तहरु चिनाउनलाई जबरा सुशील सर को घर में पुग्छन् सुशील सर गाउँमा जबराकै घर में बस्छन् नाटक केही समयमा सुरु हुन्छ प्रतीक्षा गर्नुहोस् अबको क्रममा नाटक को सम्पूर्ण सञ्चालन जिम्मा म भाई बहिनीहरूलाई नै अनुरोध गर्दै एकैछिन पर्दा लगाइदिनुको लागि यो चाहिँ श्यामका घर यहाँ चाहिँ एउटा ट्रक केटी बस्छ अस्ति प्रेम दिवस में प्रस्ताव राखौं भनेर घरबाट हिँडेको बिरालोले बाटो काटेर बर्बादै गर्यो मतिका मान्छेले प्रेम प्रस्ताव राख्दा कस्तो नमाने एकछिन म बोलाउँछु ए काका बुढा छैन कि क्या हौ काका ए काका हेलो मित्रले भाइ किन भाइ गरौ ह ए तनाते राखो अनि पना पना घटेर रोक लाग्छ अनि यसो त्यसका पानी पो लगाएर आएको अनि के कामले आइ पठाउ न के उफ फेरि जनाके भनेर मरे काका जनक होइन काका जबरा जबरा नानी त्यो माथि हिमालय बोलि छ नि उहाँ पढाउनु आउनुभएको सर नमस्कार बाबु अनि नाम चाहिँ सुशील भोकेल हो ए कुरै कुरामा भुसुक्क बस्न भन्ने बिर्सेछु राधिका ए राधिका यहाँ मुढा लिएर झट्ट बाहिर आएछ त यहाँ पाहुना आउनु भएको छ अनि नानीको घर चाहिँ कहाँ पर्यो कोनि मेरो घर चाहिँ पाल्पा हो तर म सानैदेखि दाजुभाउजूसँग काठमाडौँमा बस्छु तर आज भाग्यो भन्नुपर्छ तपाईँहरूको गाउँमा एउटा शिक्षक बनेर आएको छु ए राधिका आइपुग्यो उहाँ चाहिँ हाम्रो हिमालयन प्राइभेट बोर्डिङ स्कुलको सर हो ऊ चाहिँ मेरी श्रीमती नमस्कार काकी नमस्कार नानी कुन मेरो आउनु भयो नि म चिया खाजा बनाउँछु है छोरी छँदैछ नि त्यसले चिया खाजा बनाइहाल्छ नि तर के को दुःख मान्छ नि चर्की भएपछि चिया त चर्को भइहाल्छ नि छोरी चिनिस् त उहाँलाई मैले चिनिसकेँ आमा उहाँ सुशील सर हुनुहुन्छ माथि हिमालयन बोर्डिङमा पढाउन आउनुभएको हिजो जनकले अलिकति कुरा गरेको थियो फेरि जनकले भनेर परि निकै स्मार्ट रहेछ जता काका काकी अब हामी जान्छौँ फेरि भेटौँला नि है भेट्नु भइहाल्छ नि सुशील सर बस्ने भएपछि तर जाने पऱ्यो नि भोलिबाट क्लास सुरु हुन्छ अलिकति होमवर्क त गर्नै पऱ्यो नि फेरि भेटौँला नि है अब हामी जान्छौँ हस् नमस्ते कति राम्रो मान्छे होला बोलिसाली पनि कति मिठो यतिको मान्छेको साथ पाए त शर्मा गएर पढ्ने मेरो सपना पनि पुरा थियो काटो लाइक जा गएर बाख्रापटा लगा साल ओए तपाईले भान्सा आपस ला तपाईले देख्नुभयो गाउँमा सुशील सर भन्ने एकजना व्यक्ति आउनु भएको छ सुशील सरलाई चिनाउँदै जबरा घर घरमा हिँडेको छ
जबरा यसै क्रममा श्यामु काकाको घरमा आयो। श्यामु काकाको घरमा परिचय हुँदै गर्दा श्यामु काकाकी छोरी गङ्गाले सुशील सरलाई देख्न साथै मनमा राखिन्। के भएर राखिन् भन्ने तपाईँलाई लाग्छ, कसरी यो कुरा भयो भन्ने लाग्छ भने मन नपरेको मान्छेको बारेमा हामीलाई त्यति थाहा हुन्न। उहाँले मन पराउनु भयो र त भित्रभित्र लुकी लुकी उहाँको कुरा सुनिरहनु भएको थियो नि। नाटकको दोस्रो दृश्य जहाँ म देखिरहेको छु सुशील सर आउँदै हुनुहुन्छ, गीत गाउँदै गङ्गा बाटोमा हिँडिरहेकी छिन्। अब के हुन्छ नाटकको दोस्रो भागमा हामी हेर्नेछौँ। नमस्कार, सन्चै हो? हजुर सन्चै हो त। कहाँ हिँड्यो कि त? त्यही त हो, सधैँ घाँस काट्नेलाई पातल खेत गए कि। अनि कलेज कहाँ पढ्ने विचार गर्यो त? एसएलसी सकेर त्यसै बसिरहेको छु रे। खै सर भइहाल्यो, अब गाउँमा कलेज छैन, जति पढिस धेरै पढिस भन्नुहुन्छ। पढ्ने रहर छैन तिमीलाई? छ नि सर, पढेर के गरौँला भन्ने सोच्छ। जान्छ काठमाडौँ पढ्नलाई? काठमाडौँ? अँ काठमाडौँ। म एक दुईवटा काम सकेर अर्को सत्ता फर्किँदैछु। होस् जाँदिन सर। किन डर लाग्यो सर? मेरी साथी चाहिँ रिता जानकीको बहिनी हो, उसले बोर्ड एसएलसी लिएर सदरमुकाममा पढ्दै थिए, बिस्तारै पढ्न भनेर काठमाडौँ गए कि अहिलेसम्म फर्किकी छैन। रिता? अँ त्यही भएर साह्रै डर लाग्छ सर, एक्लै गएर कहाँ बस्नु, के गर्नु, पढ्नलाई खर्च कसरी जुटाउनु। म छैन, तिमीले कुनै पनि चिन्ता लिनु पर्दैन। हेर गङ्गा, म त तिमीलाई देख्दा साथ मन परिसकेको थिएँ। किन डर लाग्यो कि? तर्साको बाधार केही पनि होइन। त्यही त हो, भन्न जनकै। म यो गाउँ छोडेर गयो भने के हुन्छ? केही हुँदैन। के हुन्छ र? घाम पूर्वबाट ढुकिन्छ, पश्चिममै अस्ताउँछ। राति जुन किरेहरू घर वरिपरि धितीमा छन् तँलाई के अवस्था हुन्छ लाग्यो? म अहिले गएँ ल, यदि त्यस्तो दिन आइहाल्यो भने यहाँका डाँडा काँडा, हावापानी, घाँसपात, माटो, बोट बिरुवा र मेरी आमा र मेरो बालाई बरोबर सम्झेको छ भन्दे। के भन्छ यो? तँलाई यता गाइन थाहा छैन कि विशेष? सम्झना आइहाल्छ नि जनकी, मैले गएँ भाइ। के भयो यसलाई? अलि दिमाग सके जस्तो छ। दोस्रो अङ्कमा तपाईँले देख्नुभयो सुशील सरलाई मनमनै मन पराएकी गङ्गाले एकअर्का बिच प्रेमका थोरै वार्तालाप हामीले देख्यौँ र सुशील सरले गङ्गालाई सहरमा लगेर पढाउने, आफूले सम्पूर्ण जिम्मा लिने, यदि सहरमा जाँदा गङ्गालाई बस्न असहज भयो भने आफू पनि उतै बस्ने भनेसम्मको कुरा भइसकेपछि गङ्गाले जनकलाई जाने नजाने सल्लाह गर्दा जनकले आफ्नै बहिनी पनि पहिले सहर पढ्नै गएकी तर अहिलेसम्म नफर्किएकी हुनाले खबरदार त नजाई भनेर जनकले सम्झाएको दृश्यसम्म हामीले हेरेका छौँ। नाटकको तेस्रो अन्तिम भागमा अब के हुन्छ तपाईँहरू समक्ष देखाउँदैछौँ। यदि गङ्गा अब शिक्षकसँग जान्छन् कि जान्नन्, अनि रिताको जस्तै हालत गङ्गाको हुन्छ कि हुँदैन, गङ्गा फर्केर गाउँ आउँछिन् कि आउँदैनन्, रिता कहाँ छिन् त अहिलेसम्म नाटकमा देखिएको छैन। नाटकको अन्तिम दृश्य अन्तिम भाग अब हामी तपाईँहरूलाई देखाउँदैछौँ। होइन, आज सुशु सर कहाँ जानुभएछ? कुठामा भने हुनुहुन्न? कहाँ गयो त बुढा? यसो गाउँतिर गएर नबुझी भएन। गङ्गा, के भयो त गङ्गा, भन्न। गङ्गा कोठामा छैन। कोठामा छैन? जति होला नि धारातिर पानी थप्नको लागि। कसरी जान्छ मलाई नसोधी? अब तरुणी पुगेको छोरी धारामा तँलाई सोध्नलाई सोधेर जानुपर्छ। के छ काका के? गुड मर्निङ है। हाम्रो सुनिल सरलाई देख्नु भएन? बिहान बिहानै बुढाको त गयो। सुशील सर रे, तँलाई यहाँ सुशील सरको खाँचो, यहाँ आफ्नो छोरी गङ्गा हराएर मलाई यत्रो ठुलो टेन्स छ। के गङ्गा हराए रे?
फेरी जनाके भनेर मरिन काकी होइन कुरो के हो दुबै छैनन् उता सुधार पनि हुन्न यहाँ गगा पनि छैनन् अरे मा त गडबडा भयो के भन्छ यो स्वाट एकछिन है के रहेछ त जनाके काका काकी गंगा गंगा त माखुसँग पहिला गएछ ए भगवान् यो कामले के सुन्नु पर्यो नि रीता बहिनी त कहाँ गएको थिइस् बामा बितेपछि म तेरै अनुहार हेरेर बाँचेको थिएँ थोरै छुच्चो थिएँ बदमास थिएँ तर भाइलाई पनि यसरी कसैले माया मार्छ त काका काकी दाई म बर्बाद भए के भन्छ यो हो दाई सदरमुकाम पुगेपछि अझै सुगम ठाउँमा जान रहर लाग्यो त्यतिकै म कसैलाई मन पराउन थालेँ आफूभन्दा पनि धेरै माया गरेँ तर जसलाई मैले असल लायकको सम्झेको थिएँ ऊ त देश विदेशमा नेपाली चेली बेच्ने दलाल रहेछ दाई मलाई पनि काठमाडौँ लगेर पढाउने प्रलोभनमा देखाएर माया जालमा फसाएर मुम्बई लगी बेच्यो दाई अनि त्यहीँ मजदुर गर्न गएको एक नेपालीले मलाई मद्दत गरी पुनः आफ्नो मातृभूमिमा फर्काइ ठुलो गुण लागेको छ दाई त्यो को बहिनी कसैलाई दिन्छस् एकछिन है मसँग त पशुको एउटा फोटो छ दाई काकी तपाईँहरू बस्नुहोस् म ल्याउँछु गङ्गालाई हिँड बहिनी आइपुग्यो बाटोमा दुईजना को भनेर सोध्यो भने दाजु भन्नु नि काठमाडौँमा पढ्छु पढाउनु जानु पुऱ्याउनु जानु भएको भन्नु नि यदि समस्या हुन्छ क्या लाटी म त धाड्दिन किन धाड्नु चुप लागेर मैले जे भने त्यही गर धेरै जिद्दी नगर निकै टाढासम्म हो सर यहाँहरूलाई त चिनेन नि मैले चिन्न गाह्रो हुन्छ नि भाइ फेरि हामी त आफ्नै हो सुशील सरलाई तेरो परिचय दिएन त सुशील सर तपाईँहरू कसरी मेरो नाम थाहा भइहाल्छ नि रमेश बाबु रमेश बाबु को रमेश बाबु कहिले रमेश कहिले सुशील बोध छ है तपाईँहरू के भन्नु भएको यस्तो त्यही त गङ्गा हिँड जाउँ बुझ्दैनस् गङ्गा हिँडेको भाषा रिता त यही हो त्यो पापी जसले मेरो हाँस्दो खेल्दो जिन्दगी बर्बाद बनायो हो गङ्गा यो कुकुर हो पापी हो यो मलाई के त सर्पलाई दुध खुवाएर आफ्नै घरमा पालेको छु भनेर चिनिस होला नि अब हामीलाई उहाँतिर सानोमा मध्ये ठुलो मामा नाटक होसियार तपाईँहरू समक्ष हामीले राखिसकेका छौँ छोटो समयमा भाइ बहिनीहरूले राम्रो तयारी गर्नुभएको छ मलाई खुसी लागेको छ अलिकति साउन्ड सेटमा थोरै समस्या आयो केही छैन तर नाटकको सार तपाईँहरूले बुझ्नुभयो होला मलाई लाग्छ मन पराउनु भयो होला रुचाउनु भयो होला यस पछाडिको नाटक पछाडिको कार्यक्रम पनि यसरी नै बसेर तपाईँहरूले हेरिदिनुहुन्छ मनन गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु तपाईँहरूबाट यो नाटक
लेखक मदन भण्डारी पनि बिदा चाहन्छु क्रममा आउँदै हुनुहुन्छ कार्यक्रम सञ्चालनको क्रममा यो भन्दा अगाडि के भाइ बहिनीहरू थ्याङ्क यू भेरी मच होलीको तपाईँहरूलाई धेरै धेरै शुभकामना।